39 बारको दशाह मोगो विपसना ध्यान शिविर आज अन्तिम दिन हुँदैछ र अहिले यतिखेर धर्म देशनाको समय भइरहेको छ। देशना गर्नभन्दा अगाडि अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर अहिले देशना गर्दै आएको आलवक सूत्र र आलवक सूत्र सुरुबाट नै आलवक सुरु गर्दै जाउँ र बसिने गरे भन्ने भने त अझै 5 दिन जति भन्न पर्छ। तर योगीहरूलाई अझै अगाडि के होला भन्ने नरहनको लागि आज सक्ने हिसाबले नै कोसिस गरेर भन्न पर्यो। र योगीहरू पनि अहिले धर्म यतिको सुन्दै बुझ्दै गएपछि त अब त थोरैमा धेरै बुझ्न सक्नुहुन्छ हैन। थोरैमा धेरै बुझ्न सक्ने क्षमता भयो। अगाडि सुनेको ज्ञानले पछाडि सुन्नलाई उपकार गरेको हुन्छ। अगाडि सुनेको धर्म जति मनन राम्रो छ त्यति अनुसारले पछाडि सुन्ने धर्मलाई छिटो बुझ्न र गहिरो बुझ्नलाई उपकार गरेको हुन्छ। अगाडि पढेको श्लोकले पछि पढ्दालाई फर्र पढ्न सक्नलाई उपकार गर्छ। अझै पछि पढ्दाखेरि मुखाग्र हुनको लागि उपकार गर्छ। अगाडिकाले पछाडिलाई उपकार गर्दै जान्छ। अहिले योगीहरू 9 दिनसम्म सुनिसक्नु भएको हुँदाखेरि अब यता त थोरै भन्ने बित्तिकै योगीहरू धेरै बुझ्न सक्नुहुन्छ हैन। र प्रश्नोत्तर अहिले कहाँ पुगेको छ भन्दा अहिले यो प्रश्नोत्तर कुन देशमा अरे? आलवी देशमा। कुन देशमा हो? योगीहरूलाई सुरुको अलिकति सोधिदिनु पर्यो नि। आलवी देशमा कुन ठाउँमा चाहिँ अहिले प्रश्नोत्तर हुँदैछ? बर्को बुटामा हो। बर्को बुटामा आलवकको महलमा भगवान बिहार लिनुभएको छ। अनि आलवक बाहिरबाट भगवानलाई प्रश्न गर्दैछन् र आलवकको प्रश्नलाई भगवानले उत्तर दिँदै हुनुहुन्छ। अनि आलवकले पनि लौकिक लोकोत्तर दुवैलाई मुछेरै सोधेका छन्। किन भन्दा लौकिक पनि चाहिन्छ, लोकोत्तर पनि चाहिन्छ। अहिले बाँचुन्जेललाई पनि चाहियो र अन्तिम मृत्यु अवस्थालाई पनि चाहियो। मरेर फेरि दुःख नहुनको लागि पनि आलवकको प्रश्नमा चाहिँ लौकिक लोकोत्तर सबै छ। र अहिले आलवकले सोध्दै छन् कि भगवानलाई कथम सुलभते पन्यम कथम सुविन्दते धनम कथम सुकीर्तिम पपोति कथम मितानि गन्धति अस्मा लोका परम लोकम कथम पेच न सोचति। अहिले भनिएको कथम सुलभते पन्यम, कथम कस्तो प्रकारको व्यक्तिमा, कस्तो अङ्गले पूर्ण भइएको व्यक्तिमा पन्यम प्रज्ञा भन्ने कुरा लभति प्राप्त हुन्छ। कस्तो व्यक्ति चाहिँ विद्वान हुन्छ, ज्ञानी हुन्छ, प्रज्ञा कस्तो व्यक्तिमा हुन्छ। प्रज्ञा हुनको लागि कस्तो व्यक्ति हुनुपर्छ? योगीहरू प्रश्न बुझ्नुभयो? विद्वान हुनको लागि या प्रज्ञावान हुनको लागि, सही ज्ञानी हुनको लागि कस्तो अङ्गले पूर्ण भएको व्यक्तिमा बल्ल हो यो विद्वान, ज्ञानी, प्रज्ञावान बन्छ। नम्बर 1 मा अहिले कथम सु लभते धनम अरे सम्पत्ति। धन भनेको त योगीहरू बुझ्नुभयो नि के हो? सम्पत्ति, लौकिक सम्पत्ति, लोकोत्तर सम्पत्ति। लौकिक लोकोत्तर सम्पत्ति चाहिँ लौकिकमा पनि धन कमाउन, लोकोत्तरको सम्पत्तिले पनि आफूलाई कल्याण हुनको लागि, लोकोत्तरको लागि पनि कल्याण हुनको लागि कस्तो व्यक्तिले चाहिँ लौकिक लोकोत्तर सम्पत्ति कमाइ गर्न सक्छ? योगीहरू यो पनि जरुरत छ। योगीहरूलाई लौकिक लोकोत्तर यी दुईटामा अझ कुन चाहिँ जरुरत छ? त्यसो भए यसलाई लौकिकलाई छोडेर लोकोत्तरको मात्रै भन्ने भने अझ ठिक हुन्छ होला। दुईटै भन्न थालिने समय धेरै जान्छ। योगीहरू कुन चाहिँ ठिक छ? लोकोत्तर मात्रै भन्दाखेरि त योगीहरूलाई तान्छ फेरि लौकिकले।
कथम सुलभते पन्यम कथम सुलभते धनम कथम सुकीर्तिम पपोति कथम मितानि गन्थति कथम सुकीर्ति पपोति। कस्तो आचरण भएको व्यक्तिमा, कस्तो व्यक्तिमा चाहिँ राम्रो प्रकारको कीर्ति फैलिन्छ। कीर्ति भनेको बुझ्नुभयो भने कीर्ति भनेको के हो? नाम फैलिन्छ वा चौध छ। कस्तो प्रकारको व्यक्तिमा कीर्ति फैलिन्छ? राम्रो कीर्ति फैलिन्छ, राम्रोपट्टिको, नराम्रोपट्टिको होइन। कथम सुकीर्तिम पपोति कथम मितानि गन्थति। कस्तो प्रकारको व्यक्तिमा इष्टमित्र धेरै हुन्छन्। इष्टमित्र धेरै कस्तो व्यक्तिमा हुन्छन्? कस्तो व्यक्तिमा इष्टमित्र धेरै हुन्छन् भनेदेखि कस्तो खाले व्यक्ति चाहिँ एकल काटे हुन्छ भन्ने पनि यसैमा छ। इष्टमित्र धेरै भएका व्यक्ति पनि संसारमा छन् कि छैनन्? कोहीसँग पनि मिल्न नसक्ने एकल काटे जस्ता व्यक्ति पनि छन् कि छैनन्? तमोलाई कुन चाहिँ मनपर्छ? इष्टमित्र धेरै मनपर्छ कि एकल काटे? एकल काटेमा चाहिँ ध्यानमा एकल काटे हुनु, लौकिक व्यवहारमा चाहिँ इष्टमित्र धेरै भएको हुनु। ध्यानमा गएर इष्टमित्र धेरै भयो भने ध्यान कता कता एउटा ग्रुप भएर हल्ला मात्रै हुन्छ। र ध्यानमा चाहिँ एकल काल्टे भएर ध्यान हुनु, अरू बेलामा चाहिँ इष्टमित्र धेरै भएको हुनु। र कस्तो व्यक्तिका चाहिँ इष्टमित्र धेरै हुन्छन्? कथम मितानि गन्थति अस्मा लोका परम लोकम कथम पेच न सोचति। अस्मा लोक अहिले बाँचुन्जेल पनि, परम लोकम परलोकमा पनि। परलोक भनेको जान्नुभयो नि, मृत्यु पश्चात उता हुनेलाई परलोक। यो लोकमा र परलोकमा कथम कस्तो प्रकारको व्यक्ति, कस्तो आचरण गरेको व्यक्ति नसोचति। अरे अहिले यो लोकमा या परलोकमा कस्तो प्रकारको व्यक्ति, कस्तो आचरण गरेको व्यक्ति चाहिँ नसोचति, नसोकति, न पीर गर्दैन। कस्तो व्यक्ति चाहिँ पीर गर्दैन? अहिले पनि पीरमा नपर्ने, अर्को जन्ममा पनि पीर चिन्तामा डुब्न नपर्ने व्यक्ति कस्तो हो? अहिले प्रश्न कतिवटा भयो? 5 वटा। प्रश्न 5 वटा बुझ्नुभयो, सम्झिनुभयो? छोटकरिया भनेपछि पहिलो चाहिँ के हो? प्रज्ञा। दोस्रो चाहिँ? तेस्रो चाहिँ? चौथो चाहिँ? मित्र धेरै भएको। 5औं चाहिँ? यो लोक परलोकमा चिन्तामा नडुब्ने व्यक्ति। यो लोक परलोकमा चिन्तामा नडुब्ने। अघि यहाँ मित्र धेरै भएको भन्नेमा एकल काटे त मित्र थोरै भयो, एकल काटे भइगयो। र यिनी 5 वटा। अहिले यिनी 5 वटा प्रश्न चाहिँ आलवकका अन्तिम प्रश्नहरू हुन्। र हो यो 5 वटालाई योगीहरू मसिनै गरी भन्न त समय छैन, र छोटकरिया भन्दा योगीहरू थोरैमा धेरै बुझ्नु होला। र पालीमा चाहिँ कथम सुलभते पन्यम कथम सुविन्दते धनम कथम सुकीर्तिम पपोति कथम मितानि गन्थति अस्मा लोका परम लोकम कथम पेच न सोचति। र भगवानले यसमा कसरी उत्तर दिनुभयो त भन्दा सदहानो अरहतो, सदहानो अरहतो धम्मम निब्बानम पत्या। जस्तै कि अरहतो भनेको त योगीहरू बुझ्नुभयो भने अरहतो भनेको के हो? अरि हन्तति ते अरहतो। अरि क्लेश रूपी, अरि शत्रुहरूलाई हन्ती नाश गरिसकेका व्यक्ति, क्लेश सम्पूर्णलाई नाश गरिसकेका व्यक्तिलाई अरहतो। अहिले अरहतोमा सम्मा सम्बुद्ध भगवान, प्रत्येक बुद्ध भगवान, अरहन्तहरू उहाँहरूलाई लिनुपर्छ। सम्मा सम्बुद्ध भगवान, प्रत्येक बुद्ध भगवान, अरहन्त। सदहानो अरहतो धम्मम निब्बान पत्याम सुसुसम लभते पन्यम। अहिले जो ठाउँमा चाहिँ अपमत हुन्छ खडो अरहतो। अरे सम्मा सम्बुद्ध भगवान, प्रत्येक बुद्ध भगवान, अरहन्तहरू। अरे सम्मा सम्बुद्ध भगवान, प्रत्येक बुद्ध भगवान, अरहन्त भगवानका श्रावकहरू। यहाँ क्लेश निभाइसकेका भगवानका श्रावकहरू। क्लेश निभाइसकेका को हो? सदहन अरहतो धम्मम। कुशल कर्मपथ 10 प्रकारका वा 37 प्रकारका बौद्धिक पक्षीय धर्महरूलाई अरे
बोधिपक्षीय धर्म, बोधिपक्षीय संस्कृतमा बोधिपक्षीय। बोधि भनेको अहिले जो निर्वाणलाई देख्ने ज्ञानलाई बोधि ज्ञान भनिन्छ। बोधिपक्षीय भनेको निर्वाणलाई देख्ने कति 37 भनेको बुझ्नुभयो। 37 37 37 र 37 प्रकारका बोधिपक्षीय धर्म हो। जो 37 प्रकारका बोधिपक्षीय धर्म आचरण गरेर नै सम्मा सम्बुद्ध भगवान हुनुभयो, प्रत्येक बुद्ध हुनुभयो, अरहन्तहरू हुनुभयो। अरहन्त हुने श्रोतपन सकृतगामी अनागाम अरहन्त हुने हो यो ज्ञान प्राप्त गर्ने मार्ग यिनी 37 बोधिपक्षीय धर्म हो भनेर त्यसमा श्रद्धा हालो विश्वास गरेको हुनुपर्छ। के हुनुपर्छ? यो मार्ग साँच्चै ज्ञान प्राप्त हुने मार्ग हो भन्ने विश्वास गरेको हुनुपर्छ। अहिले श्रद्धा त श्रद्धा, तर हिजो अस्तिको श्रद्धासँग मिलेन। यो चाहिँ श्रद्धा हानो अरहतो। श्रद्धा हानो श्रद्धा त हुनुपर्छ केमा भन्दा अरहम ज्ञान प्राप्त गर्ने, सम्मा सम्बुद्ध ज्ञान, प्रत्येक बुद्ध ज्ञान, अरहन्त ज्ञान या श्रोतपन सकृतगामी अनागामी अरहन्त हो। यिनी सबै ज्ञानलाई लिनु होला। धम्मम निब्बान पत्तिया। निब्बान पत्तिया पालीमा पत्तिया भन्छ, संस्कृतमा प्राप्तिय। प्राप्तिय भनेको त बुझ्नुभयो नि, प्राप्त हुने। के हो? निब्बानम निर्वाण, पत्तिय वा प्राप्तिय प्राप्त हुने, धम्मम धर्म, कुशल कर्मपथ 10 प्रकारका वा 37 बोधिपक्षीय धर्म यिनी चाहिँ निर्वाण प्राप्त हुने धर्म हुन् भनेर त्यसमा श्रद्धा हालो, श्रद्धा भएको विश्वास भएको व्यक्ति। यिनी 37 बोधिपक्षीय धर्म निर्वाण प्राप्त हुने धर्म हुन् भनेर विश्वास भएको व्यक्ति। यदि 37 बोधिपक्षीय धर्म निर्वाण प्राप्त हुने धर्म हुन् भन्ने राम्रो गरी बुझेको छैन भने आखिरी जुन बाटो गए पनि आखिरी पुग्ने त एकै हो। जुन बाटो गए पनि आखिरी पुग्ने त एकै हो भनिसकेपछि अनि अब त्यो व्यक्तिलाई बाटो चाहियो। आफू अन्न धुन्न गए पनि पुग्ने त, जुन बाटो गए पनि पुग्ने त हो, त्यहाँ पुगिन्छ। त्यसकारणले 37 बोधिपक्षीय धर्मलाई पनि जान्नुपर्छ। र योगीहरू 37 बोधिपक्षीय धर्म भन्ने भने चाहिँ यसलाई अझै 5 दिन जति समय लिनुपर्छ। मैले त्यो 37 बोधिपक्षीयलाई चाहिँ भन्दिनँ, तर त्यसको निचोडलाई चाहिँ भन्छु योगीहरू बुझ्ने गरी। 37 बोधिपक्षीय धर्मको निचोडमा हेर्ने भने अष्टाङ्गिक मार्गभित्र सबै छ। अहिले अब सती पठान 4 सती पठान होइन त, 4 सती पठान, सम्म प्रधान 4, इद्धिपात 4 तिया, मार्ग 8, मार्ग अष्टाङ्गिक मार्ग होइन त। 12 र 8 कति भयो? इन्द्रिय 5। इन्द्रिय भन्दा यो जग्गामा योगीहरूले चक्षु इन्द्रिय, श्रोतेन्द्रिय यसलाई नलिनु होला। आँखा, कान, नाक, जिब्रो र शरीर भने हो, यो इन्द्रियलाई नलिनु होला। इन्द्रिय भनेको यहाँ यो ठाउँमा सद्इन्द्रिय, वृयेन्द्रिय, समाधिन्द्रिय, सतीन्द्रिय, पञ्चेन्द्रिय। सद्इन्द्रिय श्रद्धा इन्द्रिय, सद्इन्द्रिय, वृया इन्द्रिय, वृयेन्द्रिय, समाधि इन्द्रिय, समाधिन्द्रिय, सती इन्द्रिय, सतीन्द्रिय, पञ्या इन्द्रिय, पञ्चेन्द्रिय। यिनी 5 प्रकारका सती, वीर्य, समाधि, श्रद्धा, प्रज्ञा यिनी इन्द्रिय 5 वटा। पंच इन्द्रिय अनि पंच बल जोड्दा कति भयो? 30। 7 बोझङ्ग, बोझङ्ग धर्म 7 वटा जोड्दाखेरि हो यिनी धर्मलाई बोधिपक्षीय धर्म भनिन्छ। 37 बोधिपक्षीय हुन त यो अष्टाङ्गिक मार्गमै, अष्टाङ्गिक मार्ग आचरण गर्ने योगीहरूमा यिनी 37 बोधिपक्षीय धर्म सम्पूर्ण नै प्राप्त हुन्छ। यसलाई म एकै गरी मसिनो गरी भन्न थाल्ने भने समय धेरै लाग्छ। त्यसो हुँदाखेरि बोधिपक्षीय भनेको बौद्धिक ज्ञान प्राप्त हुने अङ्ग 37 वटामा अष्टाङ्गिक मार्ग आचरण गर्ने भने त्यो अष्टाङ्गिक मार्गभित्र सबै आउँछ। शील मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग। शील मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग। शील मार्ग 3टा, समाधि मार्ग, प्रज्ञा मार्ग। शील मार्ग 3टा, समाधि मार्ग 3टा, प्रज्ञा मार्ग 2टा गरी 8 अङ्गको मार्ग। सम्मा वाचा सही बोल्नु, सम्मा कमान्त सही काम गर्नु, सम्मा आजीव सही जीविका हुनु शील मार्ग। सम्मा वायाम सही प्रकारको कोशिश हुनु, सम्मा सती सही प्रकारको होस हुनु, सम्मा समाधि सही प्रकारको एकाग्रता हुनु, समाधि हुनु।
सम्मा संकल्प सही प्रकारको विचार हुनु, सम्मा दिट्ठी सही प्रकारको देख्नु हो। यो चाहिँ प्रज्ञा मार्ग हो। शील समाधि प्रज्ञा हो नि अष्टाङ्गिक मार्ग आचरण गर्दाखेरि 37 बोधिपक्षीय धर्म सम्पूर्णलाई नै आचरण गरे जतिकै हुन्छ भनेर बुझ्नु होला। र हो यो 37 बोधिपक्षीयको मसिनै गरियो भने चाहिँ अर्को शिविरमा मौका पर्छ कि जस्तो छ। र अहिले त अब 37 बोधिपक्षीय भने नै समय धेरै लिनुपर्छ। र अर्को शिविर भन्दाखेरि अर्को शिविरको पनि योगीहरूलाई सूचना गरिदिइराख्छु। र अर्को शिविर चाहिँ दशैं र देवालीको बीचमा हुन्छ। र दशैं र देवालीको बीचमा भन्दाखेरि दरेन्चो लाप्चे छ तैजे नै योगी प्रवेश हुने। यहाँ दरेन्चो लाप्चेसम्म यहाँ पूर्णिमाका कार्यहरू हुन्छ। र दरेन्चो लाप्चे छ तैजे नै भनेपछि हाम्रो अङ्ग्रेजी कति 10औं महिना 4 तारिक भेट्छ होला। त्यस दिन योगी प्रवेश हुने दिन। त्यस दिन प्रवेश हुने भने उता औँसीबाट देवाली सुरु हुन्छ। औँसी नआउँदै भ्याइन्छ। र दशैं र देवालीको बीचमा एक शिविर हुन्छ। र योगीहरूले पनि हो यो शिविर हुनेलाई चाहिँ सम्झिनु होला। र फेरि शिविर चढ्ने इच्छा छ भने पनि योगीहरू चढ्न सक्नुहुन्छ। या आफूले बुझे चाहिँ फेरि आफ्ना परिवारहरू र आफ्ना छरछिमेकीहरू आफ्ना ज्ञाति मित्रहरूलाई बुझाउने इच्छा छ भने अरूलाई पनि सूचना गरेर योगीहरूले ल्याउन सक्नुहुन्छ। र अहिले भनिएको अरहन्तहरू या सम्मा सम्बुद्ध भगवान, प्रत्येक बुद्ध भगवान, अरहन्तहरू, आर्यहरू आचरण गरेर जानुभएको कुन मार्ग भन्दा यो 37 बोधिपक्षीय मार्ग नै निब्बानम निर्वाण पत्य प्राप्त हुने मार्ग हो भनेर त्यसलाई के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। सदहानु अरहतम धम्मम निब्बान पत्या। निब्बान पत्या निर्वाण प्राप्त हुने धम्मम धर्मलाई। निर्वाण प्राप्त हुने धर्म योगीहरू छोटकरीमा बुझ्ने भने शील समाधि प्रज्ञा के हो? 37 बोधिपक्षीयमा भन्न थाल्दिन। योगीहरू शील समाधि प्रज्ञाबाटै बुझ्नुहोस् है। निर्वाण प्राप्त हुने धर्म के हो? शील समाधि प्रज्ञा। र शील समाधि प्रज्ञा भएको यो निर्वाण प्राप्त हुने धर्ममा सदहान हो राम्रो प्रकारको विश्वास भएको व्यक्तिको मात्रै खोजी हुन्छ। विश्वास छैन भनेदेखि शील समाधि प्रज्ञाको खोजी हुन्छ त? विश्वास भएन भने शील समाधि प्रज्ञाको खोजी हुन। विश्वास जसलाई भएन, जसले चाहिँ यो मार्ग जान्दैन, हामीले गरि त राखेका छौँ नि। हामीले कसो हो? ध्यान शिविर चढौँ, बिहार जाऊँ, पुण्य गरौँ भन्दा त्यो त पापीहरूले हो पुण्य गर्ने। त हामीले त पाप पनि गरिएको छैन, हामीलाई चाहिँदैन। कोही कोही त त्यस्ता पनि छन् कि छैनन्? पुण्य चाहिएको कसलाई अरे? पापीलाई हो। पापी नहुने भने पुण्य, योगीहरू पापी नहुने भने पुण्य चाहिन्छ? पापी नभएका व्यक्तिलाई पुण्य चाहिन्छ? भगवान पापी हुनुहुन्छ? भगवानलाई पुण्य चाहिन्छ? भगवानलाई त क्रियाचित्त मात्रै छ, कुशल कर्मपथ बन्दैन। क्रियाचित्त के हो? क्रियाचित्त भनेको योगीहरू बुझ्नुहुन्छ? योगीहरूलाई अलिकति उपमा भन्ने भने उता आफ्नै ज्ञानले त्यसलाई बुझ्नु होला। क्रियाचित्त भनेको कर्म बन्न नपुग्ने चित्त। केही गरे पनि अब जस्तै देख्नु हो भने देखेकैमा रोकिन्छ, देखेकैबाट उता जान्दैनौ। देख्ने बित्तिकै देखेकैमा के हुन्छ? तपाईँ हाम्रो चाहिँ देख्ने बित्तिकै देख्छौ को हो, के हो, कस्तो खाले हो, राम्रो नराम्रो, मनपर्ने मन नपर्ने तानेर जान्छ। क्रियाचित्त भगवान अरहन्तहरूमा चाहिँ देखियो मात्रै, त्यहाँबाट उता को के राम्रो नराम्रो तान्ने नीतिर छैन। त्यो तान्ने नै नहुँदाखेरि कर्म बन्छ। उपादान पचया तणहा पचया उपादान पचया। यो कर्म किन भएको? तानिनाले। किन भएको? नतान्नेमा कर्म बन्छ। तान्ने सब निभाइदिसकेको चित्त चाहिँ क्रियाचित्त हुन्छ। महाक्रियाचित्त 8 प्रकारका हो। यो महाक्रियाचित्त 8 प्रकारका यो चाहिँ उपादान तान्ने सबै मेटाइदिनाले उहाँहरूको क्रियाचित्त। अनि जो पाप भनिएका काम क्रोध लोभ मोह माया राग द्वेष डाँड आरिस यिनी क्लेश अरू के पाप हो?
क्लेश भएका व्यक्तिलाई के भनिन्छ? क्लेश नभएका व्यक्ति पापी हो त? पापीलाई के चाहिन्छ? क्लेश चाहिन्छ? पापीलाई के चाहिन्छ? योग्यहरूलाई के चाहिन्छ? पुण्य चाहिन्छ भनेर के हो भन्ने सोध्न पर्यो त? भन्न त पापीलाई बल्ल पुण्य चाहिन्छ भनाइ त ठिकै हो, तर आफू त पापी नै छैन जस्तो भइरहेको हुन्छ र पापी नै छैन जस्तो भइरहेको हुन्छ। आफूमा भएको पाप आफूलाई थाहा नै छैन छ त। त्यही भएर सही मार्गलाई सही प्रकारको श्रद्धाले विश्वास गरेको व्यक्तिले बल्ल खोजी गर्न सक्छ। त्यही भएर सदहानो अरहतो धम्मम निब्बान पतिया। हाम्रा भगवानको पालामा भगवानको 45 वर्षवास पूर्ण भएर जब परिनिर्वाण हुनको लागि भगवान वैशालीबाट पावा जानुभयो। पावा नगरबाट अनि भगवान कुशीनगरतिर पाल्नुभयो। जब कुशीनगरमा एक सालमली वृक्षको मुनि उत्तर शिर बनाएर अनुत्थान संज्ञाले आराम गर्ने बेलामा, अनुत्थान संज्ञा भनेको फेरि अब उड्दिन भन्ने चेतनाले, फेरि अब उड्दिन, फेरि नउठ्ने चेतनाले परिनिर्वाण हुने बेलामा अनि अन्तिममा सुभद्रा ब्राह्मण उनलाई पहिलेदेखि शङ्का लागिरहेको कुराहरू भगवानलाई सोध्न चाहिँ पाएका थिएनन्। भगवानलाई किन सोधेका थिएनन् भन्दा भगवानको उमेर सानो हुनाले उनले भगवानको उमेरभन्दा छिप्पेका भगवानहरूलाई सोधिसकेका थिए। भगवान उत्पत्ति हुनभन्दा गौतम बुद्ध भगवान उत्पत्ति हुनभन्दा अगाडि भगवान भनेर प्रख्यात भइएका 6 जना थिए। पुराण काश्यप, मैथिली गोसलहरू, बेलट नाटपुत्र, निर्गन्थ नाटपुत्रहरू, पकुद कात्यायनहरू, मैथिली गोसलहरू, यिनी त्यतिखेर भगवानको रूपमा प्रख्यात भएका थिए। भगवानको रूपमा धेरैले मान्यता दिन्थे। यी पछि बल्ल गौतम बुद्ध उत्पत्ति हुनुभयो। अनि त्यतिखेर आफ्ना सम्प्रदायको अनुसारले आफ्ना परम्परा अनुसारले भगवान भनेर मानेका त थिए थिएनन्। अनि आफ्ना सम्प्रदायको अनुसारले मानेका थिए। अब निर्गन्थ नाटपुत्रलाई मान्ने व्यक्तिहरूले भन्थे हाम्रा भगवान ठुला हुन्, हाम्रो भगवान त्रिकालदर्शी हुन्, यता आओ उताकालाई। पुराण काश्यपका मान्नेहरूले होइन हाम्रा भगवान ठुला, धेरै भगवान हुँदाखेरि त ठुला र साना पनि हुन्छन् कि भन्नन् र हो त्यो समस्या थियो। त्यतिखेर ती सुभद्राले गएर पुराण काश्यपलाई सोधे। उहाँका शङ्का भएका कुराहरू उत्तर छैन। यता मेको गोसललाई, बेलटा नाटपुत्र यी 6 जना सबैलाई सोधिसके। भगवान बुद्धलाई चाहिँ भर्खर भगवान हुनुभएको छिप्पिनु भएको छैन, कलिले हुनुहुन्छ। यता छिप्पेका भगवानले त अहिले जवाब दिन सकेका छैनन् भने कलिला भगवानले त के दिनु भनेर प्रश्न नगरिकन बसेका। अनि आस्ते आस्ते गर्दा गर्दै अहिले भगवान पनि परिनिर्वाण हुने बेला भयो कुशीनगरमा। जब परिनिर्वाण हुनुहुन्छ भनेर भनेको सुन्ने बित्तिकै लो मेरो शङ्का रहने भयो। मैले भगवान जति सबैलाई सोधिसकेँ, अब एउटा भगवान मात्रै रहेका छन्। सुभद्राले भगवान जति सबैलाई कसो गरिसके अरे? सबैलाई सोधे, अब एउटा भगवान रहेछन्। अब यिनी भगवानको रूपमा प्रख्यात भएका छन्, यिनलाई सोध्न पाइन भनेदेखि मेरो धोका रहने भयो। धोका राख्न ठिक हुँदैन, बरु यो धोका मेट्छु भनेर अनि कुदै भगवान भएको ठाउँमा कुशीनगर आएर अनि त्यो बेलामा भगवान परिनिर्वाण हुने बेलामा भगवानको छेउमा आनन्द अनिरुद्धहरू हुनुहुन्छ, सङ्घहरू हुनुहुन्छ। अनि कुशीनगरमा त्यतिखेर मल्ल राजाहरू हुनुहुन्थ्यो। मल्ल राजाहरू, उता लिच्छवी राजाहरू, ती सबै अब भगवान परिनिर्वाण हुनुहुन्छ भनेर अन्तिम दर्शन गर्न आएका छन्। मान्छे धेरै छन्। आनन्दले पनि एक पालीमा एक पार्टी आउनुहोस् दर्शन गर्नुहोस्, अब गइहाल्नुहोस् अर्का पार्टी आउनुहोस्, त्यसरी पार्टी छुटाएर दर्शन गराउन पर्थ्यो। अब आखिरी भगवान परिनिर्वाण हुन नजिक भएको बेलामा आनन्दले सबैलाई बन्द गर्नुभएको थियो। अब यतिखेर भगवानलाई कष्ट दिन कोही पनि नआउनु। त्यही बेलामा आउँछन् बुढा सुभद्रा। बाटो छोटो, बाटो मान्छेको भिड छ, बाटो छोटो, म एकछिन गौतमसँग भेट गर्छु, गौतमसँग कुराकानी गर्न छ, मैले प्रश्न गर्न छ। प्रश्न नगर्दै परिनिर्वाण भयो भने त मेरो धोका रहने भयो। बाटो छोटो, आनन्द के को हल्ला हो सुन्दाखेरि
सुभद्रा आउँदैछन्, ए बाटो नछोडिदियाओ, अब भगवान परिनिर्वाण हुने बेलामा सताउने होइन। भगवानले बाटो छोटाओ भनेको सुन्नुभयो। आनन्द त्यहाँ बाहिर कराउनु को हो? भगवानलाई प्रश्न गर्न भन्दै सुभद्रा आउँदैछन्। भगवान पनि तिनैलाई पर्खेर बस्नुभएको छ। परिनिर्वाणतिर नगइकन तिनलाई पर्खेर बस्नुभएको छ, यिनी आउँछन् भनेर। आनन्द छोडिदेऊ। अनि आनन्द भगवानले छोडिदेऊ भनेपछि बाटो छोडिदिन बरु आउँछन् र सोध्छन्, हे श्रवण गौतम, मेरो प्रश्न मैले अब सबै भगवानमा प्रख्यात भएका व्यक्तिहरू सबैलाई सोधिसके, मलाई चित्त बुद्ध उत्तर त मिलेन। हजुरलाई पनि सोध्ने इच्छा थियो, सानै हुनुहुन्छ उहाँहरू नसोधिरहेको, अहिले त परिनिर्वाण हुने बेला भइसकेछ। त्यसो हुँदा मेरो यो धोकाहरू अनुभव भनेर म आएको, प्रश्न गर्न मिल्छ भने प्रश्न गर्न पाऊँ। सोध सुभद्रा, के सोध्छौ सोध। आकाशमा उड्ने व्यक्तिका पाइलाका छापा रहन्छन्। संस्कार धर्म नित्य भने कुनै छ कि छैन? जुन तपाईको धर्ममा अहिले श्रोतवन सक्रियगामी अनागम अरहन्त भन्ने शब्द चलन भइरहेको छ, श्रमण भन्ने शब्द चलन भइरहेको छ, समन धम्म भन्ने, अहिले हो यो श्रोतवन सक्रियगामी अनागम अरहन्त भन्ने हो यो मार्ग। अरू धर्म अरू मान्यता भएका धर्ममा यो छ कि छैन? यिनी तीनटा सोध्छन्। भगवानले आकाश पदोन्नति, आकाशमा उड्नेका पाइला हुँदैनन्, पाइलाका छाप हुन्छन् र आकाश पदोन्नति समनोन्नति बाहिरे संखार सत्सतोन्नति नथि बुद्धानम इज्जति। आकाशमा उड्नेका पाइला हुँदैनन् अरे। संस्कार धर्म जति सत्सत भनेको शाश्वत बलियो पक्को ध्रुव नित्य भन्ने केही पनि छैन, सबै अनित्य मात्रै छ। बाहिरे अहिले म भगवानको शासनदेखि बाहिर श्रमण धर्म या अरहन्त हुने धर्म भन्ने नथि छैन। छ अहिले श्रोतपन्न सक्रियगामी अनागाम अरहन्त भन्ने छ त छैन। योगीहरू अझै पनि सुन्नुभएको छ बाहिर छैन। र समनोन्नति बाहिरे, बाहिर शासन कुनै धर्ममा पनि श्रमण भन्ने अरहन्त हुने व्यक्ति छैन। र बुद्धको चित्तलाई, कुनै बुद्धको चित्तलाई पनि कसैले पनि चित्तलाई गडबड गराउन सक्दैन। सक्छ त? कुनै महादेव कुनै ब्रह्माहरू कसैले पनि बुद्धको चित्तलाई हल्लाउन सक्दैन। सक्छ त? र त्यतिखेर समोन्नति बाहिर रहेनछ, यही मार्ग मात्रै छ भनेर यो संस्कार सबै अनित्य हो त भन्दा अनित्य हो। अनित्य भएकालाई मैले अहिले हेर्छु भनेर उनले प्रत्यक्ष हेर्न थाले। प्रत्यक्ष हेर्दै जाँदाखेरि त्यो सुभद्रा पनि पारमी तेज भएका व्यक्ति हुन्। ज्ञान त तेज हो, पारमी त तेज हो, तर सङ्गत थिएन, बिचारा छोडिराखेका छन्। ज्ञान तेज छ, पारमी पनि तेज छ, सङ्गत मिलेन भने पनि ती व्यक्ति त्यत्तिकै मरेर जान्छन्। सही सङ्गत मिलेन, सही धर्म सुन्न पाएनन् भनेदेखि बुझ्न सक्छन्। अहिले हेर्ने भने कति कति विद्वानहरू देहान्त भएर जानुभयो, तर सही धर्म सुन्न नपाइकन कति जानुभयो। ज्ञान त तेज छ, विवेक गर्ने ज्ञान पनि छ, तर धर्मको सङ्गत भएन, सही सङ्गत भएन, सही धर्म सुन्न पाइएन भनेदेखि ठुलो नोक्सान भयो कि भएन? अहिले सुभद्रा भगवानको अन्तिम देशना सुन्दा अनि खण्डमा हेर्दै जाँदाखेरि त सबै संस्कार धर्म देख्छन्। सबै संस्कार धर्म अनित्य मात्रै देख्छन्। संस्कार अनित्य, संस्कार अनित्य, संस्कार अनित्य देख्दाखेरि यहाँले भन्नुभएको अनित्य सही हो, अरूले भन्छन् नित्य, अरूले भन्छन् के भन्छन्? नित्य पनि छ, सच्चित आनन्द पनि छ, सच्चित आनन्द पनि छ, नित्य पनि छ। अहिले जहाँ हेर्दाखेरि खोइ आनन्द दुःख मात्रै छ। आनन्द छ त? सम्पूर्ण संस्कार के हो? दुःख। के हो? दुःख मात्रै छ, अनित्य छ, दुःख छ, अधीनमा केही पनि छैन। यहाँले चाहिँ असली बुझाउनु भयो, असली भगवान त यहाँ पो हुनुहुँदो रहेछ भनेर श्रद्धा पनि भयो। श्रद्धा भएर यो मार्गमा विश्वास पनि भयो। विश्वास भएर त्यही बेलामा भगवान म एकैछिन मलाई उपदेश गरिदिनुहोस्, म चाहिँ भगवानलाई अहिले नै मैले ध्यानबाट पूजा गर्छु, भगवान परिनिर्वाण हुने बेला मैले यो ध्यानले पूजा गर्छु भनेर
उत्तिखेर धर्म श्रवण गरेर आचरण गरेका अनागामी ज्ञान पाउँछन्। के ज्ञान? अनागामी ज्ञान पाउने बित्तिकै काम राग सबै मेटाइसके, काम राग निभ्यो। आखिरीमा आएर भए पनि विद्वान त हुन्, तर पहिला सङ्गत थिएन। नहुँदाखेरि उनी भगवानलाई कस्तो देख्थे भन्दा बुद्ध त अस्ति भर्खरका त हुन्। बुद्ध त कसो हो? अरू भगवान पो पहिल्यैदेखिका भगवान हुन्, पुराना भगवान। बुद्ध त अस्ति भर्खरका नयाँ भगवान। सानै छन्, कलिलै छन्, भगवान पनि छिप्पेका छैनन्। त्यस कारणले अहिले प्रश्न सोधिन भनेर राखेका व्यक्ति सानै छन्, अरे अस्ति भर्खरका भनेर भगवानमाथि त्यस्तो दृष्टिले देखेका व्यक्ति। तर साँच्चै भगवानसँग आइपुग्दाखेरि बल्ल भगवान सानै छन्, अस्ति भर्खरका हुन् भन्ने कुरा उनको मनमा छ त बल्ल म त फसेको रहेछु, म त के रहेछु, म त फसेको रहेछु, बल्ल उनलाई थाहा भयो। र त्यही भएर सही प्रकारको श्रद्धा भन्ने कुरा, यो मार्गबाट निर्वाण प्राप्त हुन्छ। निर्वाण प्राप्त हुने मार्ग यो, यही मार्गले सम्मा सम्बुद्ध भगवान, प्रत्येक बुद्ध भगवान, अरहन्तहरू यही मार्गबाट हुनुहुन्छ भनेर सही प्रकारको धर्मलाई बुझेको श्रद्धा पनि हुनपर्छ। योगीहरू बुझ्नुभयो? सदहानो अरहतो भनेको, सदहानो अरहतो धम्मम निब्बान पतिया, निब्बानम निर्वाणलाई पतिया प्राप्त गर्ने, धम्मम सही धर्म 37 बोधिपक्षीय धर्मलाई, धम्मम धर्मलाई राम्रो गरे जानेर सदहानो सही प्रकारको श्रद्धा पनि हुनपर्छ। के हुनको लागि? अरे ज्ञानी हुनको लागि। नि कस्तो व्यक्ति चाहिँ ज्ञानी हुन्छ भन्ने, कस्तो व्यक्ति? कथम सुलभते पञ्यम, कस्तो व्यक्तिमा प्रज्ञा हुन्छ, ज्ञान हुन्छ, कस्तो व्यक्तिमा ज्ञान मिल्छ भन्ने प्रश्नबाट आएको कुरा। र ज्ञान हुनको लागि योगीहरू सही प्रकारको यो मार्गलाई चिनेर यो मार्ग आचरण गरेर बल्ल अरहन्त ज्ञानमा पुगिन्छ। सम्मा सम्बुद्ध प्रत्येक बुद्ध अरहन्त ज्ञानमा पुग्ने मार्ग नै यो मार्ग हो, अर्को मार्ग छैन भनेर पूर्ण रूपमा विश्वास भएको पनि हुनपर्छ। सदहानो अरहतो धम्मम निब्बान पतिया, सुसुसम लभते पञ्यम अपमतो विचक्षणो, सुसुतम लभते पञ्यम अपमतो विचक्षणो। अरे सुसुसम जस्तै कि ज्ञानी विद्वानहरूको, आर्यहरूको या आर्यका श्रावकहरूको या धर्मलाई बुझाउन सक्ने गुरुहरूको संगत भएर चाहिँ गुरुको सेवा नजिकबाट गरेर धम्मम धर्मलाई घरिघरि सुसुसम सुनिरहेको पनि हुनपर्छ। धर्मलाई घरिघरि सुनिरहेको पनि हुनपर्छ। धर्म धेरै सुन्न पनि पर्छ। धर्म सुनेकै छैन भने त्यो व्यक्ति ज्ञानी हुन सक्दैन। सक्छ त? धर्म सुनेकै छैन भने ज्ञानी हुन सक्दैन। ज्ञानी हुन सकेन भने पुण्य त पापीले मात्रै गर्नुपर्छ, हामीले त अनि त्यहाँ पुगिन्छौँ। त्यही भएर धर्म धेरै पनि सुन्नपर्छ। धेरै धर्म नसुनिकन चाहिँ बुझिँदैन। बुझिन्छ त? योगीहरू अहिले नयाँ योगीहरू अब कहिले शिविर चढ्नु भएको थिएन भने पहिला अब यो ध्यान शिविर योगीहरूको मनमा अनुमान लागेको र अहिले स्वयं आएर ध्यान बसेर धर्म मनन गरेर योगीहरूको बुझेको पहिला अनुमान लगाए जस्तै छ कि अर्कै छ? अहिले पहिला अनुमान लगाउँदा यस्तै हो त? पहिला त बाटाका कुरा पनि सुन्नुभयो होला, सुन्नुभयो कि सुन्नु भएन? नि बाटाका कुरा पनि सुन्नु होला। बाटाका कुरा र बिहारका कुरा मिल्छ? बाटाका कुरा पनि सुनिन्छ, नराम्रो चाहिँ छिट्टै पत्याइन्छ, राम्रो चाहिँ विचार गर्न थालिन्छ। हो कि होइन? नराम्रो चाहिँ मान्छेको स्वभाव त्यसो हो त। पहिला अब यहाँ कस्तो थियो भन्ने आफ्नो अनुमान लगाएर अहिले स्वयं ध्यान शिविर चढेर अहिले धर्म सुन्दै गएर बुझ्दाखेरिको मिल्छ? तर सही कुरा बुझ्नको लागि आफ्नै ज्ञानले मनन गरेको र आफ्नै कानले सुनेको हुनुपर्छ। त्यही भएर धम्मम धर्मलाई सुसुसम घरिघरि सुनिरहेको हुनुपर्छ। धर्मलाई घरिघरि सुनिएको छैन भने बुझिँदैन, बुझिएन भने निर्वाण जाने मार्ग पनि जानिँदैन। निर्वाण जाने मार्ग नजानिकन भएका श्रद्धा त सबै गल्ती हुन्छन्। त्यही भएर सही मार्गलाई जानेको श्रद्धा पनि हुनपर्छ। हो त्यो सही मार्गलाई जानेको श्रद्धा हुनको लागि धर्म घरिघरि सुनिराख्नुपर्छ। धर्म धेरै सुन्नुपर्छ। अनि धर्म सुन्दैमा भयो त भन्दा अझै भएन। भयो त? धर्म सुन्दैमा पनि भएन। अरे
त्यहाँनिर के भन्नुभएको छ भन्दाखेरि भगवानले सुसुसम लभते पन्यम अपमतो विचक्षणो अपमतो सुनेको धर्मलाई पनि अपमतो होसमा रहेर त्यसलाई सम्झिन पनि सक्न पर्यो योगीहरू। सुनेको धर्म अहिले सुन्यो भ्याइयो भवन त अनि यहाँबाट शिविर सकियो भोलि त घर गइन्छ। कस्तो बुझ्नुभयो भने त्यतिखेर त बुझ्दै थियो के अरे के चाहिँ बुझ्नुभयो भन्नुहोस् न। अहिले त भ्याइयो अहिले त के हो त्यतिखेर त ठिकै थियो अहिले त त्यो खाले पनि हुनुहुन्न अरे। सुनेको धर्मलाई अपमत हो आफू सम्झिन सक्ने पनि हुनपर्छ। अप्रमाद के हुनपर्छ अप्रमाद। सुनेको धर्मलाई सम्झिन सकेको पनि हुनपर्छ। विचक्षण हो सम्झेर फेरि त्यतिकै छोडेर पनि हुन्न। सुन्यो सुनेकालाई आफूले जो लिन सक्यो हो त्यो लिएको धर्मलाई विचक्षण भएर बारम्बार मनन गर्नुपर्छ चिन्तन गर्नुपर्छ। अलिकति सुन्नेको छ आफ्नो मनन चिन्तनले त्यसलाई गहिरो बुझ्ने गरी त्यसलाई विचक्षण हो बारम्बार चिन्तन गर्नुपर्छ। योगीहरू 1 घण्टा धर्म सुन्नु हो भने 2 घण्टा चिन्तन गर्नुपर्छ। तल्लो भन् सुनेको धर्मलाई 2 घण्टा चिन्तन गर्नुभयो भने बल्ल बिजेर आउँछ। 1 घण्टा धर्म सुन्नुभयो यहाँबाट ढोकाबाट उता पुग्ने बित्तिकै सुनेको धर्म मनन पनि छैन केही पनि छैन भनेदेखि आखिर के हुन्छ रितिन्छ। यहाँबाट चुनी भाँडामा खनाइदिए जस्तो हुन्छ। उहाँ पुग्दासम्म त सकिन्छ। मनन भएन भनेदेखि रितिन्छ। के हुन्छ अनि रित्यो भनेदेखि नै धम्मम धर्मको यो मार्गलाई जानिन्छ त जानिएन भने सही प्रकारको श्रद्धा हुन्छ त योगीहरू यो बहुत जरुरत छ। त्यसकारणले धर्म धेरै सुन्नु अरे सुनेको धर्मलाई आफूले लिन पनि सक्नु सम्झिनु लिन पनि सक्नु लिएको धर्मलाई बारम्बार मनन गर्नु अरे। सुसुसम लभते पन्यम अपमतो विचक्षणो अपमतो बेहोस नभइकन बारम्बार सुनेको धर्मलाई विचक्षणो बारम्बार मनन गरिराख्ने छानबिछान गरिराख्ने हो भनेदेखि तस पुगलो त्यस प्रकारको अङ्गले पूर्ण भएको व्यक्तिमा पन्यम प्रज्ञा ज्ञान भन्ने कुरा लभते प्राप्त हुन्छ। योगीहरू बुझ्नुभयो कति अङ्गले पूर्ण भएको सदहानो अरहतो धम्मम निब्बान पतिया सुसुसम लभते पन्यम सुसुसम लभते पन्यम अपमतो विचक्षणो अपमतो विचक्षणो कतिवटा भए होइन 4 अङ्गले पूर्ण भएको हुनुपर्छ। सही प्रकारको धर्मलाई यही धर्म हो निर्माण जाने यो क्लेश मेटाउने मार्ग यही हो भनेर सही प्रकारले विश्वास भएको पनि हुन पर्यो। जस्तै कि शील मार्गको त भने समाधि मार्ग योगीहरू समाधि लिँदाखेरिको प्रत्यक्षलाई अलिकति हेर्ने भने ध्यान बस्दाखेरि जस्तै कि अब योगीहरू जसरी सजिलो लाग्छ त्यसरी बस्दा हुन्छ र जसरी सजिलो लाग्छ त्यसरी बस्दा हुन्छ भन्दाखेरि त अब ध्यान बस्दा कोही पनि यसरी हात बाँधेर त बस्नुहुन्छ त घुँडा ठडाएर त बस्नुहुन्न पलेटी मारेर बसे पनि हुन्छ घुँडा मारेर बसे पनि हुन्छ। अन्तिम खुट्टा दुखेर पलेटी मार्ने नै भएन मेरो त बस्नै भएन भने पनि आराम कुर्सीमा आराम गरेर बसे पनि हुन्छ। आराम कुर्सीमा त्यो चाहिँ नसक्दाखेरि योगी होला भरे म त अहिले आराम कुर्सीमा बसी ध्यान गरेछु नि भनेर फेरि आफूलाई पनि अलिकति अल्छी लागेको अल्छीलाई तागत दिए जस्तो पनि हुन्छ। र सकेसम्म त आफू ध्यान बस्ने एरिया पसले नै पलेटी मारेर बस्नु। पलेटी मारेर बसिसकेपछि नै त्यो बसेकाले नै म ध्यान बसेको छु भन्ने जागृति भना भइरहेको हुन्छ र साँच्चै ध्यान हुन सक्छ। र जब ध्यान बसेर यो श्वास प्रश्वास गर्दै गइन्छ जब यहाँ मन एकाग्र हुनलाई कोसिस गर्छु भनेर आएको मन उरिया मन यसलाई भनिन्छ सम्मावायम। अनि जस्तै श्वास बाहिर निस्किँदा भित्र पस्दा एकनास होस भइरहेको सम्मासति हो त्यो होसमा गएर एकाग्र भइरहेको समाधि यिनी समाधि मार्ग कतिवटा हुन्। जब एकाग्र भयो भनेदेखि योगीहरूमा एकाग्र भएका योगीहरूमा शरीरको अनेक प्रकारको लक्षणहरू देख्न थालिन्छ। र शरीरको लक्षण भन्नेमा मैले अस्ति पनि समतबाट देख्ने निर्मितहरू विपसनाले देख्ने निर्मितहरू संक्षेपमा त भनेको थिएँ। बाहिर आयोमा देखिने र शरीरमा देखिने मिल्दैन त्यसलाई बुझ्नु होला। र घरमा बस्दा होस् या जहीँ ध्यान बस्दा होस् बाहिर आयोमा देखेकालाई चाहिँ नलिनु होला त्यतापट्टि चाहिँ ध्यान नदिनु होला किनभने त्यसमा बग्यो भने बाटो बन्द हुन्छ फेरि। र बाहिर देखेकालाई मनन नगरिकन जो शरीरमा देखिने स्वभाव शरीरमा के देखिन्छ त भन्दा पृथ्वीको स्वभाव आँपको स्वभाव तेजको स्वभाव वायुको स्वभाव
रूपले रूपको स्वभाव बताउँछ, मनले मनको स्वभाव बताउँछ, वेदनाले वेदना स्वभाव बताउँछ, संज्ञाले संज्ञाको उसको स्वभाव बताएको हुन्छ। र योगीहरू ध्यान बस्नेमा बस्दाखेरि दुख्ने, बोल्ने, चिलाउने, भारी, फरफराउने, झमझमाउने, सिल्का हान्ने रूपको स्वभाव रूपले बताएको छ। त्यसमा भोग गर्ने, सम्झिने, बनाउने, थाहा पाउने मनको काम मनले गरिरहेको हुन्छ। आफूले जे भएको छ शरीरमा त्यसैलाई जान दिने हो, बढ्ता केही पनि गर्न हुन्न। जो भइरहेछ त्यतिलाई जान दिनुहोस्, देख्यो भन्दा बढ्ता जान्नतिर पनि नजानुहोस्, देखे जतिलाई चाहिँ जान दिनुहोस्। अझै धेरै जान्नलाई लोभ पनि हेर्ने काम चाहिँ नछोड्नु, हेर्ने काम चाहिँ बराबर हेर्नु। जब अलिअलि समाधि भयो, समाधिको लक्षणमा योगीहरूलाई समाधिको लक्षणमा पहिले निर्मितहरू योगीहरूलाई बताउँछ। कसैलाई एकचोटि भारी शरीर भएर पुरा थिचेको छ कि जस्तो, कसैलाई ठुलो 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 भएछ कि जस्तो, कसैलाई यहाँ चरप्प केही टाँसेको छ कि जस्तो, कसैलाई यहीँनिरबाट के बटारेको छ कि यता तान्ने उता तान्ने यता बटार्ने, त्यो पनि हुनसक्छ। कसैलाई सिल्का हाने जस्तो झिरझिर फरफर पनि हुन्छ। कसैलाई बस्दा बस्दै पछाडि तानेछ कि जस्तो, बसेको छ पछाडि ताने जस्तो पनि हुन्छ। कसैलाई घुचाडेको जस्तो हुन्छ, कसैलाई दाहिने बायाँपट्टि ताने जस्तो पनि हुन्छ समाधिको पहिले निर्मितमा। यिनी स्वभाव त अब एकजना त मिल्दैन, तर यिनी धेरै प्रकारले स्वभावहरू देखाउँछ। र जब देखाउन थाल्यो समाधिको लक्षण सुरु भयो, जब चरप्प समाधि जस्तो बटारे जस्तो भयो, त्यो बेला श्वास प्रश्वास गर्न पर्दैन, पर्छ त? श्वास प्रश्वास गर्न पर्दैन भनेको त श्वास प्रश्वास त उसको स्वभावले भइरहेछ, त्यहाँ हेर्न पर्दैन। अनि त्यहाँभन्दा श्वासभन्दा यहाँनिर अझ ठेस्यारे भयो, अझ प्रष्ट देखियो। अहिले श्वास प्रश्वास हेर्न परेको भने मनलाई त्यहाँ अडाउन हो, मनलाई अडाएको यो स्वभावलाई देख्न लाग्यो। स्वभाव नै देख्न थालेपछि अब मन त्यहाँ पुर्याउनु पर्यो त? त्यहाँबाट छोडिदियो, छोडिदिएर त्यो स्वभावतिर गयो। बटारेको छ भने यता बटारे त्यसै हेरिदिनुहोस्, उता बटारे उतै हेरिदिनुहोस्, जे गर्छ त्यही त हेरिदिनुहोस्। मेरो शरीर यस्तो त होइन। योगीहरूको मनमा हुन्छ के भयो मलाई यस्तो, त्यो पनि हुनसक्छ। हुन्छ कि हुन्न? के भयो यस्तो? जब समाधि तेज हुँदै गयो, योगीको राम्रो भयो भने त फरफर फरफर जताततै जता बस्नु नभने पुरा अप्ठ्यारो हेरी साध्य पनि हुँदैन। कसैलाई त यहाँ जताततै फरफर फरफर झमझमाए जस्तो भएर ला कता मलाई लिप स्याटे हुने त होइन, त्यस्तो पनि हुन्छ। त्यस्तो पनि त्यो चाहिँ योगीहरू भर्खर विपස්සनामा टेक्ने बेलामा कोही त आत्तिनी पनि हुन्छ, आत्तिन हुँदैन। डरलाग्दो पनि देखिन्छ। डरलाग्दो देख्ने भने अगाडि कालो झम्मको रूपलाई भनेको होइन है, यही शरीर आफू मेरो शरीर यस्तो त होइन जस्तो। जब त्यसरी कसैलाई चाहिँ हल्का स्वभाव पनि देखिन्छ, आनन्द शान्ति समाधिपट्टि गएर शान्ति भएर मेरो हात पनि छ कि छैन, म बसेको पनि छु कि छैन, बसेको पनि थाहा नभए जस्तो त्यो खाले पनि हुन्छ। र त्यो खाले पनि हुन्छ अघि जस्तो भारी स्वभाव फरफर झन्झ यता बटार्ने उता बटार्ने के गर्ने तिनी स्वभाव पनि हुन्छ। अझ यता बटार्ने उता बटार्ने भारी के यता टप्प बसे जस्तो च्यापे जस्तो भयो भने त योगीहरू अझ समाधि तेज हुन्छ। किन अब मन बाहिर जाँदैन। जब तेज हुँदै गयो भने त यहाँ ध्यान बस्दा मात्रै होइन, यहाँबाट हिँड्दा हिँड्दै यस्तो शरीरतिर मन फर्काइदिने बित्तिकै तिनी देख्न थालिन्छ। अहिले ध्यान बस्नाले त्यसो भएको हो त भन्दा होइन, सधैँ भइरहेको छ, ध्यान बस्नाले देखेको मात्रै हो। अहिले ध्यान बस्नाले त्यस्तो हुने भने चाहिँ होइन है। अहिले जो भइरहेको छ सधैँ भइराख्ने स्वभावलाई ध्यान बसेको समाधि प्रज्ञाले देख्ने मात्रै हो। मलाई त अहिले यस्तो हुन थाल्यो, होइन अहिले यस्तो देख्न थालियो, मलाई त ध्यान बसेको त यस्तो हुन थाल्यो भन्छन् कि भन्दैनन्? ध्यान बस्नाले त्यस्तो भएको होइन, त्यो त सधैँ भइराख्ने हो। ध्यान बस्नाले समाधि राम्रो हुँदै गएर देखिएको। पहिला समाधि थिएन, भएको केही पनि थाहा नै छैन। समाधि नहुँदाखेरि भएको देखिन्थ्यो त? देखिने थिएन। अहिले समाधि हुन थाल्यो, देख्न थाल्यो। जति समाधि प्रज्ञा तेज हुँदै गयो उति प्रष्ट देखिँदै गइन्छ। जब त्यो देख्न थाल्दाखेरि समाधि राम्रो भएर देख्न थाल्यो, हो त्यो देख्न थाल्दाखेरि त्यो ठाउँमा प्रज्ञा मार्ग कतिवटा अरे? सम्मा दिट्ठी सम्मा सङ्कल्प। जब प्रज्ञा मार्ग सम्मा दिट्ठी सम्मा सङ्कल्प राम्रो विचारधारा हुनुपर्छ। राम्रो विचारधारा भन्दाखेरि अहिले यहाँ बटारो गालो बटारो भने नलिनु होला। गालो भन्ने
छैन। लोकको सत्यमा गालो भन्ने लोकमा भए तापनि परमार्थमा हेर्दाखेरि त छैन। पृथ्वी आप तेज वायु रूपखण्ड नामखण्ड चावडा रूपखण्ड हो। यो नामरूपलाई केलाउने भने गालो छ, नामरूपलाई केलाउने भने गालो छैन। नामरूपलाई केलाएर गालोलाई हटाइदिनु। नामरूपलाई केलाएर गालोलाई हटाउने बित्तिकै नाम रूप परिषद ज्ञान। योगीहरूमा के ज्ञान हुन्छ? नामरूपलाई जानेको ज्ञान। गालो लिने बित्तिकै सत्काय दृष्टि। नामरूप परिषद ज्ञान हुने बित्तिकै निर्माणको बाटोमा डोरायो। सत्काय दृष्टि हुने बित्तिकै अपायको बाटोमा। योगीहरू यही मनन गराइमा फरक छ है। मनन गराइमा गल्ती भयो भन्ने बित्तिकै गल्ती बाटो डोराउँछौँ, सही भयो भन्ने बित्तिकै सही बाटो डोराउँछौँ। विशेष चाहिँ आफ्नो मनन गराइमा विशेष जरुरत छ। योगीहरू बुझ्नुभयो? अरू कसैले गर्दै हुने कुरा होइन। अहिले यहाँ जो भएको छ, यहाँ झमझम झमझम सिल्का हान्ने, झमझमाउने, बरबराम फरफर आउने, यहाँ बटारे चाहिँ ताने चाहिँ के भए चाहिँ कोही कोही बेला मुख पनि बन्द गरेर टप्पै बने पुरा ठिङठिङती भयो कि जस्तो पनि यो हुनसक्छ। यिनी पहिलो लक्षणमा जब विपश्यना छिप्पिँदै गएपछि त उत्पत्ति विनाश मात्रै छ। र हो तिमी देख्दै गइयो स्वभावहरू भनेदेखि हो त्यो स्वभाव म भने नलिनु, मेरो भने नलिनु, हात मुख जान टाउको भने नलिनु, गालोमा यस्तो भयो, मुखमा यस्तो भयो, कहाँ कस्तो भयो त्यो ठाउँ जरुरत भएन। भएको स्वभावलाई मात्रै जान्दिनु, भएको स्वभावलाई मात्रै हेर्ने व्यक्तिलाई त्यो सिसा जरुरत भएन, नक्सालाई मात्रै केलाई हेर्ने हो? त्यो टिभीको सिसालाई हेर्ने हो त? अहिले भिडियो भनेको सिसा हो कि त्यहाँ हुने नक्सा हो? त्यो नक्सालाई राम्रो हेर्दाखेरि आखिर सिसा त हराउँछ। सिसा देखिन्छ कि नक्सा देखिन्छ? नक्सा नदेखुन्जेल त के छ? नक्सा नदेखुन्जेल त के छ? जब नक्सा प्रष्ट रूपमा देख्दै गएपछि त नक्सामा एक कुरो हेर्दाखेरि त सिसा के हुन्छ? हो यो मुक्त शरीरलाई सिसाले सम्झिनु होला, स्वभाव शरीरलाई नक्साले सम्झिनु होला। बुझ्नुभयो? मुक्त शरीरलाई के जे सम्झिने? स्वभाव नदेख्दाखेरि त मुक्त शरीर छ, स्वभाव देख्दाखेरि त नक्सा मात्रै छ, मुक्त शरीर छैन। हो त्यो मुक्त शरीरलाई मनन नगरिकन स्वभावलाई मात्रै हेर्नु। जस्तै भिडियो हेर्नेले सिसालाई ध्यान नदिकन नक्सालाई मात्रै हेरिन्छ, त्यस्तै विपश्यना गर्नेले पनि यो मुक्त शरीरलाई नहेरिकन चिलायो त चिलाएकोलाई जान्दैनौ, कहाँ चिलायो, किन चिलायो, गालामा चिलायो, मुखमा चिलायो, हातमा चिलायो, खुट्टामा चिलायो त्यता नजानुस्। चिलायो भयो त्यहाँबाट उता कटेर नजानु। त्यो चिलाएको त स्वभाव हो नि। के हो? हो त चिलाएकोमा कसरी जान्नु त? चिलाएको स्वभाव नित्य छ कि अनित्य छ हेर्नु। सिक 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 गरेको छ नि, एउटा बिग्रिरहेको नयाँ उत्पत्ति भइरहेछ। यहीँनिर अब शिक्षक सिक्दै गरिरहेछ, बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ, अनित्य हो जान्दैनौँ। दुख्यो त्यस्तै, दुखाइमा पनि एउटा दुखाइ मिलेको छैन, अनित्यलाई जान्दैनौँ। जस्तै भारी हो, भारीलाई पनि एउटा भारी नमिलेको स्वभावलाई जान्दैनौँ। जब त्यहाँ हेर्ने ज्ञान जति तेज हुँदै गयो उति स्वभाव देखिँदै जान्छौँ। जब हेर्ने ज्ञान तेज हो त अहिलेको भारी पनि छैन। भारी भन्ने भित्र त सबै बन्ने बिग्रिने मात्रै छ। हो त्यो सही प्रकारले मनन गर्नलाई स्वभावतिर मात्रै ढल्काइदिएकालाई सम्मा संकल्प के भनिन्छ? हात खुट्टा ज्यान टाउको भन्ने नलिकन, मुख गाला छाला नलिकन त्यो स्वभावतिर मात्रै ढल्काइदिने काम चाहिँ सम्मा संकल्प हो। त्यो स्वभावतिर ढल्काएर स्वभावलाई प्रष्ट देख्ने चाहिँ सम्मा दिट्ठी के हो? प्रज्ञा मार्ग हैन दुईटा हो। यो मार्ग नै भगवान हुने मार्ग, अरहन्त हुने मार्ग, प्रत्येक बुद्ध अरहन्त हुने मार्ग, आर्य हुने मार्ग या निब्बान पत्ति या निर्वाण प्राप्त हुने मार्ग नै यही हो भनेर विश्वास गरेको श्रद्धा। योगीहरू बुझ्नुभयो? योगीहरू अहिले जो समाधिमा हुने निर्मितहरू, अहिले जो मैले अलिअलि सन्चयमा भने, मैले भनेका कुराहरू योगीहरूमा अलिअलि त भेटेको छ नि। हुन्छ त्यस्तो हेर्दै जाने। अहिले त त्यो सुरुक निर्मित हो। जब जति हेर्दै जानुहुन्छ उति ज्ञान उद्धिँदै जान्छ। जति ज्ञान तेज भयो उति प्रष्ट देखिँदै जान्छ। जति पानी सङ्ग्यो उति पानीभित्र भएका चिजहरू प्रष्ट देखिन सकिन्छ। पानी धमिलो छ, सुरुकमा केही देखे छैन, अलिअलि सङ्लिन थाल्यो, अलिअलि त देख्न थाल्यो, अलि धेरै सङ्लियो, अझ धेरै देखियो, कञ्चन भयो, सङ्लो भयो भने त सबै छर्लङ्गै देखिन्छ। त्यस्तै समाधिले चित्त जति पवित्र हुँदै गयो उति देख्दै गइन्छ। अलिअलि पवित्र भयो, अलिअलि देख्न थाल्यो,
अलि धेरै पवित्र भयो, अलि धेरै देख्यो। जब चित्त छङ्ग पवित्र भयो त सम्पूर्णलाई छर्लङ्गै देखिन्छ। योगीहरू अलिकति देखियो भनेदेखि अब चाहिँ मेसो लाग्यो भनेर, बाटो चाहिँ मेसो लाग्यो भनेर झन् कोसिस गर्नु प्रष्ट देख्नलाई। र हो यो मार्ग हो भनेर यसमा विश्वास पनि पूर्ण हुन पर्यो। पूर्ण विश्वास छैन भनेदेखि, फेरि विश्वास गर्ने ज्ञान बलियो छैन भनेदेखि तपाईँ हामी पत्ता जस्तो भइन्छ। यताबाट हावा लाग्दा यतै ठिकै हो, उताबाट हावा लाग्दा फेरि उता पनि, यताबाट हावा लाग्दा यतै ढल्किन्छ, उता हावा लाग्दा उतै ढल्किन्छ। र ज्ञान भएको व्यक्ति त हावा लाग्दैमा ढल्किँदैन, आफ्नो ज्ञानले निर्णय गर्छ। आफ्नो ज्ञानले निर्णय गरे अनुसारको विश्वास हुन्छ। हो त्यो बलियो विश्वास भएर आचरण गरेको हुनुपर्छ। अनि धर्म धेरै सुनेको पनि हुनुपर्छ। धर्म धेरै सुनेको पनि सुसुसम लभते पञ्चम अपमतो विचक्षणो। अपमतो सुनेको धर्म देशनालाई अपमतो होसमा भएर आफूले सम्झेर त्यसलाई लिन सकेर विचक्षणो बारम्बार मनन गरेको पनि अस हुनुपर्छ। त्यस प्रकारको मनन गर्ने व्यक्तिमा पञ्चम लौकिक लोकोत्तर निर्माण देख्ने प्रज्ञा ज्ञान भन्ने कुरा लभते प्राप्त हुन्छ। त्यस्तो व्यक्तिमा बल्ल ज्ञान प्राप्त हुन्छ, ज्ञानी हुन्छ। नभए त्यो स्थितिमा छैन भने ज्ञानी हुन सक्दैन। योगीहरू छर्लङ्ग भयो। र एउटा प्रश्न चाहिँ कस्तो व्यक्ति ज्ञानी हुन्छ? दोस्रो प्रश्न के हो? कस्तो व्यक्ति धनी हुन्छ? बिर्सिनु भएन, ठिकै छ। र कस्तो आचरण भएको व्यक्ति चाहिँ के हुन्छ अरे? धनी हुन्छ। कस्तो आचरण भएको व्यक्ति कसो हो? कथम सुलभते पञ्चम कथम सुलभते धनम। कस्तो आचरण गर्ने व्यक्ति, कस्तो प्रकारको व्यक्ति चाहिँ धनी हुन्छ, सम्पत्ति प्राप्त गर्छ भन्नु भगवानले त्यो ठाउँमा के भन्नुभएको छ भन्दाखेरि, सदहानु अरहतो धमम निबान पतिया सुसुसम लभते पञ्चम अपमतो विचक्षणो। पति रूपकारी धुरवा उठ्ठता विन्दते धनम। पति रूपकारी धुरवा उठ्ठता विन्दते धनम। धनलाई चाहिँ पति रूपकारी धुरवा, धनी हुनको लागि सही योग्य ठाउँमा पनि हुनुपर्छ। सही योग्य जस्तै कि धर्मको धनी हुन पर्यो भनेदेखि शासन भएको ठाउँमा हुनुपर्छ। शासन नै छैन त्यो ठाउँमा धर्मको धनी हुन सकिन्छ? धर्मको धनी हुनु पर्यो, शासन भएको ठाउँमा पनि हुन पर्यो। अनि शासन भएको ठाउँमा बसेर चुपला र घरैमा मात्रै बस्यो भने त धनी भइन्छ त? खोजी पनि हुन पर्यो, धर्म जाइमा पनि जान पर्यो, ध्यान शिविर भने पनि चढ्न पर्यो, आचरण पनि गर्न पर्यो। त्यसरी हो भने शासनको लोकोत्तरको धनी भइन्छ। र काम गर्दाखेरि अरे पति रूपकारी धुरवा, आफ्नो ठाउँ अनुसारले, जग्गा अनुसारले, समय अनुसारको काम पनि गर्नुपर्छ। ठाउँ अनुसारको, आफ्नो ठाउँ अनुसारको, जग्गा अनुसारको, समय अनुसारको, देशकाल परिस्थिति अनुसारको। अहिले यतिखेर वर्तमानमा के को चलन धेरै छ, के चालु छ, यतिखेर के काम गर्ने भने धेरै लौकिकमा नाफा हुन्छ भन्ने कुरालाई पनि हरदम विचार गरेर धुरवा आफ्नो कामलाई गर्नुपर्छ अरे। उठ्ठता अरे, उठ्ठता भनेको आलस्य जतिर हटाएर काम गरेको हुनुपर्छ। आज भएन भने खोइ काम पनि हुन्न भनेर अनि अल्छी मान्न थाल्यो, निच मार्न थाल्यो भनेदेखि अनि हुनेवाला कामलाई झन् के हुन्छ? ढिला हुन्छ। के हुन्छ? उठ्ठता। जस्तै अल्छी लाग्यो भने अल्छीका साथी के हुन्छन् भन्दा अलिकति गर्मी भयो, त्यो कसको साथी हो? पानी पर्यो, कसको साथी हो? अलि टाउको दुख्यो, कसको साथी हो? अल्छीका साथी धेरै छन्। आज त पानी परेको छ, अलि पानी पर्यो भने पनि आज त पानी परेछ, भयो भोलितिर जाउँला। पानीले पनि मद्दत गर्यो अल्छीलाई। अलिकति घाम, ओहो घाम यस्तो छ, भयो यस्तो घाममा त जाने होइन। घामले पनि निद्रा लाग्यो, आज त ज्यान लट्ठ बनाएछ हौ, आज त भयो। हेर्नुहोस् है, अलिकति भात धेरै खाऊ, आज त अलि धेरै खाइएछ, ज्यानै खाले भएको छ, भयो आज त। अलिकति भोक लाग्यो, आज त भोक लागेको छ, भयो। अल्छीका साथी धेरै छन् अरे। अलि टाउको दुख्ला जस्तो भयो, आज त साह्रै सन्चो नहोला जस्तो छ। अल्छीका साथी धेरै छन् कि छैनन्? जाडो भए पनि जाडो छ,
गर्मी भए पनि गर्मी छ, घाम लाए पनि घाम छ, पानी आए पनि पानी परेको छ। सबै नै अल्छीका न्यु पार्ने अल्छीका साथी, अल्छीलाई तागत दिने साथी हो। तिनी अल्छीलाई तागत दिने साथी जति नै आए तापनि उठ त जागृतपनाको जाँगरिलोपनाको शोभा पनि हुनपर्छ। बल्ल लौकिकमा पनि धनी हुन्छ र जागृतिपना जाँगरिलोपनाको ठाउँ अनुसारले, जग्गा अनुसारले, समय अनुसारको, देशकाल परिस्थिति अनुसारको काम पनि रोजेर गर्न जान्नुपर्छ लौकिकमा अरे। अनि शासन भएको ठाउँमा बसेर शासनको काम पनि चेतसिक जागृत धुरवा चित्तलाई जागृत राखेर अपमत बेहोस नभइकन पनि शासनको काम पनि आचरण गर्नुपर्छ। लौकिक काममा पनि उठ्ठता अरे उठ्ठता कायिक जागृत बनाएर कुनै यिनी गर्मी ठण्डा चिसो तातो इत्यादिलाई साथी नबनाइकन आफ्नो कर्तव्यलाई विशेष राखेर देशकाल परिस्थिति हेरेर समय हेरेर काम गर्ने भने लौकिक सम्पत्ति लोकोत्तर सम्पत्ति विन्दते प्राप्त हुन्छ। बुझ्नुभयो? र जान्न पनि पर्यो, समय हेर्न पनि जान्न पर्यो, देशकाल परिस्थिति हेर्न पनि जान्न पर्यो, अनि आफू भएको ठाउँ पनि हेर्न पर्यो, अनि यो ठाउँ र यो समयमा यति बेला यो परिस्थितिमा कस्तो काम गरे ठिक हुन्छ भनेर काम पनि रोज्न जान्न पर्यो। जान्न पर्यो कि परेन? काम रोज्न गल्ती भयो भने पनि फसिन पुगिन्छ कि पुगिन्न? काम रोज्न गल्ती भयो भने पनि फसिन पुगिन्छ। त्यस्तै लौकिकमा पनि सोही मुताबिक लोकोत्तरमा पनि शासन भएको ठाउँमा आफू कुनै गर्मी ठण्डा नबनिकन आलस्य नगरिकन धाउन पनि पर्यो, खोजी पनि गर्न पर्यो, सोध्न पनि पर्यो। जुन सोध्न खोज्नमा गाह्रो मान्न भएन, आनारे गर्न, डराउन, लाज मान्न, लाज मान्ने डराउने केमा भन्दा नराम्रो काममा। नराम्रो काम गर्नु छ त्यसमा हिरी अत्रवा राख्नु, लाज लज्जा राख्नु, डर राख्नु अरे। राम्रो खोजी राम्रो काममा यसमा चाहिँ डराउन पर्दैन, लाज मान्नु त्यो डर लाग्छ। छन् कि छैनन्? कस्तो अरे सोध्न त मन लाग्यो, आफूलाई जान्न इच्छा लागेको जुन ज्ञानको कुरा सोध्न मन लाग्थ्यो, डर लाग्छ भनेदेखि कस्तो चाहिँ सोध्न डर लाग्दैन? असली डराउने त नराम्रोमा डराउने हो, राम्रोमा आफूलाई ज्ञान हुने मार्गमा त डराउने होइन, गाह्रो मान्ने होइन, लजाउने। अनि जुन जान्न पर्ने असली कुराहरू सोध्न खोज्न डराइयो, गाह्रो मान्यो, लजाइयो भनेदेखि आफूलाई जान्ने मौका उम्क्यो कि उम्केन? त्यही भएर त्यस्तोमा सोधी खोजी गर्नु, जागृतपना भएर चाहिँ आचरण गर्ने हो भनेदेखि तस्तो पुगलो त्यस प्रकारको व्यक्तिमा धनम लौकिक लोकोत्तर सम्पत्ति विन्दति प्रष्ट हुन्छ। र जागृतिपनाको समय हेरेर समय अनुसारले काम गर्न जान्ने, देशकाल परिस्थिति अनुसारले काम गर्न जान्ने, शासनको समय शासनको, लौकिक समय लौकिक यसरी कामलाई राम्रो प्रकारले गर्न आचरण गर्न जान्ने जाँगरिया व्यक्ति या समय हेर्न जान्ने व्यक्तिलाई धनम धन चाहिँ विन्दते मिल्छ। बुझ्नुभयो नि? र 2 नम्बरको उत्तर 3 नम्बरको प्रश्नमा के छ? कस्तो व्यक्तिमा कीर्ति पप्पोति कथमसु कीर्ति पप्पोति हो? कथम कस्तो व्यक्ति चाहिँ कीर्ति पप्पोति, कीर्ति पालीमा संस्कृतमा कीर्ति, कीर्ति कीर्ति प्राप्त कीर्ति प्रख्यात चाहिँ कस्तो व्यक्तिको हुन्छ त भन्दाखेरि जुन व्यक्ति सही मार्ग आचरण गरेको छ, अष्टाङ्गिक मार्ग आचरण गरेको छ, अहिलेको जुन श्रद्धा भएर चाहिँ जो अष्टाङ्गिक मार्ग आचरण गरेर पारमी धारण गर्दै सम्मा समुद्र ज्ञान प्राप्त गरे, सम्मा समुद्रको कीर्ति हुन्छ। प्रत्येक बुद्ध ज्ञान प्राप्त गरे प्रत्येक बुद्धको कीर्ति हुन्छ अरे। जस्तै एक असंख्य 1 लाख कल्पको पारमी धारण गरेर अग्र श्रावकको ज्ञान प्राप्त गरे सारीपुत्र मोदगोल्यान जस्तो कृति प्राप्त हुन्छ। जस्तो कि सही प्रकारको आचरण मिथ्या दृष्टि नभइकन, गल्ती आचरण नभइकन सही आचरणलाई सोझोपनाले राम्रो प्रकारले आचरण जसले गर्छ त्यसको चाहिँ हरदम कीर्ति फैलि नै रहन्छ। अहिले हेर्ने भने भगवानको शासनमा सम्मा समुद्र भगवान अझैसम्म परिनिर्वाण भएका 2500 वर्ष भए तापनि उहाँको कीर्ति विश्वभरि छ कि छैन? उहाँको कीर्ति विश्वभरि छ। त्यही भएर विश्वका टुरिस्टहरू पनि भगवान जन्मिनु भएको ठाउँ लुम्बिनी भन्दाखेरि विश्वका टुरिस्टहरू पनि पुग्छन्। भगवान जस्ता महान पुरुष जन्मिएको ठाउँ उहाँहरू जर्मनदेखिबाट पनि गएर त्यहाँदेखि बिहारहरू बनाएका छन्, धेरै देशले बिहारहरू बनाएका छन्। यो ठाउँ ज्ञान पाउनु भएको ठाउँ उहाँहरू बुद्ध गया पनि धेरै टुरिस्टहरू
विश्वका व्यक्तिहरू पुग्छन्, दर्शन गर्न जान्छन्। यो ठाउँमा बिहार लिनुभएको भन्दा त्यो ठाउँमा पनि दर्शन गर्न जान्छन्। परिनिर्वाण हुनुभएको 2500 वर्ष भयो तापनि उहाँले टेकेको मट्टीमाथि पनि अझै व्यक्तिले मान्छेले श्रद्धा राखेर मानिरहेका छन् कि छैनन्। कीर्ति सारीपुत्र भनेपछि सारीपुत्रका धातु अझै इन्डियामा प्याटाईमा राखिरहेको छ संग्रहालयमा, सारीपुत्रका मोदगयानका धातुहरू। र त्यसरी अगाडि नामी भएका प्रख्याति भएका व्यक्तिहरू कुन मार्गले हो त भन्दा सही प्रकारको अस्तागिक मार्ग आचरण गरेर आफ्नो हित, प्राणी सबैको हित, धेरैको हित हुनलाई आचरण गर्ने व्यक्तिहरूमा कीर्ति फैलिन्छ। के हुन्छ? अहिले भगवानले यो सम्म समुद्र ज्ञान पाउनु भएको आफ्नो लागि हो? भगवान पहिला सुमेध ऋषि छँदै उहाँलाई ज्ञान मिल्ने बेला भएको थियो, तर उहाँले बुझ्नुभयो यही बाटोबाट निर्माण पुगिन्छ भने जब छर्लङ्गै देख्नु भएको थियो। अनि प्राणीपट्टि फर्केर हेर्दाखेरि त धर्म सुन्नै नखोज्ने पनि कति छन्, बुझ्नै नखोज्ने पनि। अहिले त दिपिङ्गर भगवान हुनुहुन्छ र उहाँको शासन र उहाँको उपदेशले गर्दा छुटकारा हुने हुन्छन्। यी प्राणी अझै कति रहन्छन्, यिनलाई कसले छुटकारा गर्छ? म एकल काटे भएर त हुँदैन, उहाँको मनमा म एकल काटे भएर त हुँदैन। यिनलाई त भगवानले त्यत्रो कष्ट गरेर ज्ञान प्राप्त गरेर यसरी बुझाउँदै हुनुहुन्छ भने मैले पनि अलिकति कष्ट गरेर प्राणीलाई फेरि बुझाउन पाएदेखि कल्याण हुन्थ्यो उहाँको मनमा। अनि त्यहाँबाट अगाडि नचढिकन सम्मा समुद्र ज्ञानको प्रार्थना गरेर अनि बुद्धत्व पारमी धारण गर्दै आउनुभएको 4 असङ्ख्य एक्ला कल्प कति हो? धेरैको कल्याणको खातिर प्राणीमा मैत्री राखेर, प्राणीमा करुणा राखेर सबैले दुःखबाट छुटकारा पाउन सकुन् भने दया भावले आफूले कष्ट सहनु भएको, एक्लै कष्ट सहनु भएको 4 असङ्ख्य एक्ला कल्प। उहाँले एक्लै कष्ट सहेर धेरैको हितलाई उठाउनु भयो। अहिले अब तपाईँ हामीले यहाँ कुनै गाउँमा एउटा पुल भत्कियो, के भयो, बाटो बिग्रियो, लो बनाउन आउनुहोस् है भनेर लो आफै बोलाउने हो भने पनि उस्तै भरे म त भ्याउँदिनँ भन्ने कति हुन्छन्। धेरैको कल्याणको खातिर, आफ्नो पनि सबैको कल्याणको खातिर पनि जागृति बनाएर नगर्ने कति छन् कोही ठाउँमा। र बल्ल बल्ल करले आए भने पनि यसो समय हेरेर फुत्त निस्के एउटा भागा अर्का भागा गर्दा गर्दै आखिरीमा त समितिका 1-2 जना मान्छे मात्रै रहन्छन्। कोही ठाउँमा त्यो पनि छ कि छैन? अनि रहेकाले फल्न अलिकति मौका पाएको थियो, फल्न पनि भागी गएछ नि, ऊ पनि भाग्यो नि भनेर अरूलाई दोष दियो अनि रहेका पनि फर्क्यो। हेर्नुहोस् है, भाग्ने पनि भाग्यो, रहेकाले फेरि अरूलाई दोष दियो, फर्क्यो। कल्याण छ? बोधिसत्व जति नै भागेर एक्लै रहे पनि यो पुण्य म एक्लैलाई पुण्य गर्न मिल्यो, यो पुण्य जति मैले एक्लै गर्न पाएँ, यो पुण्यको मौका कसैले पनि लिन जानेनन्, मैले एक्लै मौका पाएँ, खुसी हुँदै गर्नुहुन्थ्यो अरे बोधिसत्वले। फल्नु भएको अब सबैलाई चाहिने कुरा हो, मैले एक्लै भनेर त्यसरी फर्किने चाहिँ होइन नि। आजकलका कतिपयमा त त्यस्तै चित्त पनि होला, सबै गए पनि एक्लै भए पनि मैले पार गर्छु, जसले गर्यो त्यसलाई मिल्छ, जसले गर्यो त्यसलाई पुण्य मिल्छ भन्ने जानेर गर्ने व्यक्ति पनि होलान्, तर कम्ती नै छन् कि जस्तो लाग्छ। योगीहरू 100मा कतिजना जति होलान्, 100मा कति प्रतिशत होलान्। र बोधिसत्व चाहिँ सबै गए भागे तर उहाँ कहिले पनि पछि हट्नु थिएन, यो पुण्य मलाई एक्लै मिल्यो। दिपिङ्गर भगवानलाई त त्यतिखेर त्यस्तै पुल भत्केर पानी ठुलो पानी परेर पुल भत्क्यो, भगवान भिक्षाटन जाने दिन परेको छ त्यता, सबै त्यहाँ लौवा भगवान पाल्नुहुन्छ भनेर लौवा पेदिनु। त्यसरी सुमेध ऋषि झान सिद्धि भएको थियो, अभिज्ञान प्राप्त भइसकेको थियो, शक्तिले जस्तो पुल पनि बनाउन सक्नुहुन्थ्यो। उहाँले सोच्नुभयो मैले शक्तिले बनाइदिउँ कि भनेर। शक्तिले बनाउने भने 1 मिनट पनि लाग्दैन, पुल बाटो राम्रो बन्छ, किन अभिज्ञान सिद्धि भइसक्नु भएको ऋषि, र 1 मिनट पनि लाग्दैन बन्छ। मैले आफै परिश्रम गरेर पसिना बगाएँ भने त 1 घण्टा बगाए 1 घण्टाको पुण्य पाउँछु, 1 मिनटको पुण्य भन्दा त 1 घण्टाको पुण्य अझ किम्मत छ भनेर शक्ति नचलाइकन काम गर्नुभएको। अनि उहाँले पनि पसिना छुटाएर एकछिन नबसिकन पुरा कोसिस गर्नुभएको, स्या हुँदै म त गले बस्छु होइन। उहाँले
जति पसिना छुटायो भगवानको खातिर छुटाएको पसिना हो, भगवानलाई बाटो बनाउन भन्दै त्यो पसिनालाई बहुत किम्मत राख्नुहुन्थ्यो। जब बनाउँदा बनाउँदै भगवान पाल्नुभयो, बनि सकिएन, अझै अलिकति रहेको छ, अब हिलो टेक्ने जग्गा छ। अनि त्यो ठाउँमा उहाँले के गरिदिनु भन्दा भगवानलाई हात जोडेर पहिला पाउमा वन्दना गरेर अनि आफू घोप्टो परेर सुतेर भगवान मेरो शरीरलाई पुलको रूपमा मैले दान गर्दैछु, पुलको रूपमा यो शरीरलाई काम लगाइदिनुहोस्, मलाई उद्धार गर्नुहोस्, यो शरीरलाई पुल सम्झेर भनेर शरीर ओछ्याइदिन्छन्। अहिले अहिले यहाँ हाम्रा सम्मा सम्बुद्ध भन् त्यतिखेर आजभन्दा 4 असंख्य 1 लाख कल्प अगाडि दिव्यङ्गर भगवानको पालामा बोधिसत्व छँदाखेरि त्यसरी शरीरलाई पुल बनाएर ओछ्याइदिनु भएको थियो र त्यहाँदेखिबाट पारमी धारण गर्दै आउनुभएको 4 असंख्य 1 लाख कल्प आफ्नो खातिर भए त्यतिखेरै ज्ञान पाउन सक्नुहुन्थ्यो अरे। तर प्राणीहरूको दयाले केले र प्राणीहरूमा धेरैमा दया भाव करुणा भाव राखेर यसरी राम्रो प्रकारको शील समाधि प्रज्ञा आचरण गर्ने व्यक्तिमा कीर्ति पपोति कीर्ति फैलिन्छ। के हुन्छ? कीर्ति फैलिन्छ। कति कष्टले यो शासन खडा गर्नुभएको भगवानले उपदेश गर्दाखेरि त जम्मा 45 वर्षसम्म मात्रै उपदेश गर्नुभयो, तर यो ज्ञान प्राप्त गर्नलाई 4 असंख्य 1 लाख कल्प लागेको। तपाईँ हामीलाई अहिले यिनी उपदेश सुन्नलाई कुनै पारमी पनि धारण गर्न परेन, सजिलो आउनुहोस् है आउनुहोस् भन्दै बोलाइ बोलाइ सुनाउन पाइएको छ। बोलाइ बोलाइ सुनाउन कति बेला त बोलाउँदा पनि अहिले त तपाईँ हाम्रो त बहुत ठुलो मौका हो। बोलाइ बोलाइ यिनी हुनै भगवानको उपदेश भन्दै सुनाउन पाइएको छ र हामीले पनि भगवानले 4 असंख्य 1 लाख कल्पभरि पारमी धारण गरेर अन्तिम सिद्धार्थ कुमारको भावमा पनि 6 वर्षसम्म दुःख र चर्या गरेर प्राप्त गर्नुभएको सर्वयुक्त ज्ञानले उपदेश गर्नुको धर्मलाई हामीले पनि भगवानका उपदेश सुनेर पिठगोदीमा हेरेर त्यसलाई मनन गरेर योगीहरूलाई सजिलै धर्मदान गर्न हामीलाई मौका मिलेको छ। भगवानले यो धर्मदान गर्नलाई 4 असंख्य 1 लाख कल्प खोजी गर्नुभएको कति हो? त्यही भएर प्राणीमा सबैमा दया भाव राखेर दया करुणा अग्रसर बनाएर राम्रो प्रकारको शील समाधि प्रज्ञा आचरण गर्ने व्यक्ति आर्यहरूमा कीर्ति पपोति कीर्ति फैलिन्छ। बुझ्नुभयो भने कीर्ति फैलिन्छ। योगीहरू कीर्ति फैलिन्छ भने सबैमा दया राख्नु, सबैमा करुणा राख्नु, कसैमाथि पनि डाँड आरिस नगर्नु। यो भन्दा म जान्ने हुन पा भनेर कोसिस गरेको त राम्रो हो, तर म जस्तै उहाँ पनि जान्ने भयो भने त विद्वान म भन्दा जाने हुन्थ्यो, बुझे हुन्थ्यो, मैले भन्दा पनि धन सम्पत्ति कमाउन सके हुन्थ्यो। सबैमा दया भाव पनि राख्नु, अरूमा डाँड नगर्नु, आरिस नगर्नु र दया करुणाले सबैमा दया करुणाले हेर्नु। आफूलाई पनि शील समाधि प्रज्ञा आचरण गर्न सक्ने व्यक्तिमा कीर्ति पपोति कीर्ति फैलिन्छ। के हुन्छ? कीर्ति फैलिन्छ अरे। अनि अर्को प्रश्न चाहिँ के हो? कथम मित्राणि गन्थति हो। कथम मित्राणि गन्थति, कस्तो व्यक्तिको चाहिँ मित्र इष्टमित्र धेरै हुन्छ? इष्टमित्र धेरै हुने व्यक्ति कस्तो हो? कस्तो व्यक्तिमा चाहिँ इष्टमित्र धेरै हुन्छ भन्दा भगवानले ददम मित्राणि गन्थति, ददम जसले चाहिँ उसलाई आवश्यक परेको चिज सजिलो हिसाबले दिन सक्छ त्यसका चाहिँ मित्र धेरै हुन्छन्। हजुर मलाई यस्तो आवश्यकता हुन्छ नि लैजानु, सजिलै हुन्छ नि लैजानु भनेर दिने र त्याग भावना भएको व्यक्तिको मित्र हुन्छ। आज दियो भोलिबाट रिपिट माग्न थालेको छ भनेदेखि पर्सिबाट त नजिकै पर्दैन। कोही त तेरो दुश्मन हुने पनि छन् नि त, होइन त? त्याग भावनाले जसले दिन सक्छ त्यसका मित्र धेरै हुन्छन्। त्याग भावनाले दिन सक्नेका मित्र के हुन्छन्? र कसैलाई दुःख पाएकालाई सहयोग गर्नु र जसलाई चाहिँ खान छैन आफूसँग छ भने बाँडी जुडी खानु दिनु। दुःख पाएर दुःख बताएर कुनै चिज आफूसँग लिन आयो या कर्जा गर्न आयो सजिलोसँग दिनु। अनि दिन सकेको छैन बिचारा कोसिस गर्दैछ, घरि गएर पनि नसताउने हो त्यस्ता व्यक्तिका चाहिँ मित्र धेरै हुन्छ। धन्न फल्नेले मलाई दुःख परेको बेलामा नि यस्तै हेर्नुभएको भनेर बाहिर पनि प्रशंसा गरिदिइरहेका हुन्छन्। त्यो प्रशंसा सुन्ने व्यक्तिहरूले फल्नु त
मानवता चित्त रहेछ, उहाँको त बहुत राम्रो चित्त रहेछ उहाँ र बाहिरबाट सुन्दै पनि थाहा हुन्छ तिनै पनि आउँदै आउँछन्। जसले दिन सक्छ त्यो व्यक्तिका चाहिँ मित्र धेरै हुन्छन्। जो चाहिँ लोभी छ केही दिन खोज्दैन त्यसका चाहिँ मित्रहरू कम्ती हुन्छन्। त्यसका चाहिँ मित्रहरू हुन्छन् त हुँदैनन्। एक गुरु भएर गयो र केही कुरा खान मन लाग्यो भने पनि अरूको मात्रै खिलाउन आश गर्छ, आफूले खिलाउनतिर लाग्दैन। आज पनि आशैमा बस्छ, भोलि पनि आशैमा बस्छ, अनि अलि दिनबाट त फल्नाले कहिले पनि पैसा निकाल्दैन। यो व्यक्ति चाहिँ अरूको मात्रै खान थाल्छ, अनि त्यहाँबाट एक कुरा दुई कुरा गर्दा गर्दै लोभीमा नाम कहलाइन्छ। के हुन्छ? अनि यसले हामीलाई केही त गर्दैन, भयो यसलाई बोलाउने होइन भोलिबाट, अनि बोलाउन पनि छोड्छन्। अनि उसले पनि छोड, अर्काले पनि छोड गर्दा गर्दै आफू चाहिँ के भयो? एक्कल काटे भयो। के भयो? जसले चाहिँ हुन्छ नि म दिन्छु भनेर अगाडि पहिले दिन्छ भने उसलाई जसले पनि बोलाउँछ। त्यसलाई चाहिँ जसले चाहिँ दिन सक्छ ददम मितानी गन्थती, दिन सक्ने व्यक्तिका मित्रहरू धेरै हुन्छन्, इष्ट मित्र धेरै हुन्छन्। छर छिमेकी पनि सबैको हाई हाई हुन्छ, सबैको प्यारो हुन्छ। र जस्तै दिएको भन्नु नै दान हो, दिएको नै के हो? दिएको नै दान हो। जस्तै कुनै कार्यमा पनि या शासनमा होस् या कुनै बाहिर धेरैको कल्याण हुने ठाउँमा त्यसरी त्याग भावना भएको व्यक्तिलाई चाहिँ जसले पनि रुचाउँछ, जसले पनि मित्रभाव गर्छ। यदि बाटो बिग्रियो, पुल भत्कियो, के हो भने हुन्छ नि यसलाई चाहिँ म दान गर्छु भन्ने बित्तिकै सबै गाउँवासी खुसी हुन्छन् कि हुन्छन्? एकले गर्दा सबैलाई खुसी बनाउन सक्यो। अनि एकपालि पुल बनाइदिने बित्तिकै त्यो पुल नभत्कुन्जेल कति मान्छे हिँड्छन्। सबैलाई हिँड्नलाई सजिलो भयो कि भएन? सबैलाई सजिलो भयो। त्यो नभत्कुन्जेल आफूलाई दिनु पुण्य चाहिँ आफूलाई आजकलको भनाइले हो भने अटो मिले चाहिँ मिले बढेको बढे जान्छ। यसलाई भगवानले त थावर पुण्य भन्नुभएको छ। थावरा कुदो, थावरा सधैँभरि नै भइरहने कुदो। बिहार दान, पुल दान, बाटो दान हो यो चाहिँ। अहिले जो अक्षय कोष भने पनि अक्षयबाट सधैँ चलाइएको छ भने त्यो पनि थावर कुशल नै हुन्छ। के हुन्छ? जस्तै वृक्षहरू, जस्तै कि बाटामा पानी राखिदिने, पानीको हन्डीमा पानी सधैँ भरेर राखिदिने होइन, कामहरू चाहिँ सधैँ कुशल भइरहेको हुन्छ। सजिलो चाहिँ बाटो पुलहरू दान गरिएको। अब एकपल्ट दान गरेपछि त्यहाँबाट फर्केर हेर्न परेन। त्यो पुल नभत्किउन्जेल जति प्राणी जति मनुष्यहरू त्यहाँ पुलबाट हिँड्छन् त्यति आफूलाई पुण्य मिलिरहेकै हुन्छ। त्यसलाई चाहिँ थावर कुशल के भनिन्छ?